ओके हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। म आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। र यो आजको भिडियोमा हामीले न्युटन्स ल अफ मोसनको बारेमा यसमा भएको लगभग इम्पोर्टेन्ट खाले न्युमेरिकल्सहरू लिएर आएको छु। यो सिरिजमा हामीले मेकानिक्सको अलमोस्ट सबै टपिक्सहरू कभर गर्नेछौँ। त्यही भएर सबैले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर अनि हाम्रो यो सबै भिडियोहरू स्मुथली हेर्नु होइन, अनि त्यसपछि यस्तै खालेका क्वेसन्सहरू प्र्याक्टिस गर्नु। इक्जाम पोइन्ट अफ भ्यूले द मोस्ट इम्पोर्टेन्ट टाइपका क्वेसन्सहरू रहेको छ। ओके, हामी चाहिँ ढिला नगरिकन भिडियो सुरु गर्छौँ। क्वेसन नम्बर 1 है न्युटन्स ल अफ मोसनको पहिलो क्वेसन रहेको छ। टु ब्लक्स अफ मास 6 kg एन्ड 4 kg आर टाइड टु द इन्ड्स अफ लाइट इनएक्सटेन्सिबल स्ट्रिङ पासिङ ओभर द फ्रिक्सनलेस पुले आर रिलिज्ड देन द एक्सिलरेसन अफ द सिस्टम। यसको चाहिँ फिगर कस्तो होला, म एकचोटि फिगर देखाइहाल्छु। हाम्रो दुईवटा ब्लक छ होइन, अनि एउटा कति रे 6 kg, यहाँनिर एउटा पुलीमा छ के अरे इनएक्सटेन्सिबल स्ट्रिङ यो इनएक्सटेन्सिबल छ र पुली पनि, यो पुली भनेको फ्रिक्सनलेस पुली छ है। अब एउटा 6 kg छ होइन, अर्को चाहिँ हाम्रो ब्लक 4 kg छ है। 6 kg 4 kg। अब एक्सिलेसन अफ द सिस्टम सोधेको छ है। अब हामीले के थाहा छ, यो 6 kg छ भने यो चाहिँ यसको वेट बढी छ भनेपछि यो तलतिर आउन खोज्छ, भनेपछि ओभरअल एक्सिलेसन अफ द सिस्टम चाहिँ डाउनवार्ड हुन्छ। यसको डाउनवार्ड अनि यसको चाहिँ अपवार्ड हुन्छ है, त्यही एक्सिलेसन। ओके, यति भएपछि हामीले अब के गर्छौँ, न्युटन्स ल अफ मोसन त हामीले थाहा छ के, अब समेसन एफएक्स समेसन एफवाई 0 गर्छौँ। यसमा चाहिँ भर्टिकलमा मात्र छ, त्यही भएर समेसन एफवाई इक्वल्स टु यसमा 0 त छैन, एमएवाई छ होइन, एम इन्टु एक्सिलेसन अफ वाई चाहिँ वाई डिरेक्सनमा छ। अब हामीले के गर्छौँ भन्दाखेरि यो दुईवटा केस भन्छ होइन। एउटा ब्लक ए मानौँ, मैले ब्लक ए माने होइन, दुईवटा ब्लक्स छ, यो चाहिँ ब्लक बी माने है। अब ब्लक ए र ब्लक बीलाई चाहिँ हामीले के गर्छौँ, फ्री बडी डायग्रामबाट मजाले देखाउन सक्छौँ है। फ्री बडी डायग्रामबाट देखाएर नि हुन्छ, या डाइरेक्ट हामीले एउटा सर्टकटबाट सोल्भ गरे नि हुन्छ। अनि सर्टकटमा के पहिला फ्री बडी डायग्रामबाट म देखाइहाल्छु। यो ब्लक ए को लागि के लाग्छ, यहाँ 6G तलतिर, यहाँनिर के लाग्यो, टेन्सन लाग्यो है। अब यो चाहिँ ब्लक ए को लागि तलतिर के छ, एक्सिलरेसन छ होइन, त्यही भएर के लाग्छ यसमा 6G माइनस टी इक्वल्स टु यसको मास इन्टु एक्सिलेसन। मास भनेको 6 नै हो, एक्सिलेसन भनेको ए हो है। यो चाहिँ हाम्रो ब्लक ए को लागि भयो, यो चाहिँ ब्लक ए को लागि भयो। अब यस्तै ब्लक बी को लागि के हुन्छ, ब्लक बी को लागि हेर्नुहोस् है। ब्लक बी को लागि यहाँनिर 4G त लाग्छन्, यहाँनिर माथि चाहिँ टेन्सन लाग्छ होइन। ओके, यसको एक्सिलेसन चाहिँ माथितिर छ है, त्यही भएर यसमा चाहिँ के हुन्छ, टी माइनस 6G, टी माइनस होइन 4G है, मास चाहिँ 4 kg छ, त्यही भएर टी माइनस 4G इक्वल्स टु 4A भयो होइन। ओके, अब यति हुँदाखेरि हामीले यसलाई सोल्भ गऱ्यो भने हाम्रो कति दिन्छ, यसलाई सोल्भ गर्दाखेरि सम अप गरिदिउँ। सम गर्दाखेरि कति हुन्छ, 2G इक्वल्स टु 10A आयो होइन। देयरफोर ए इक्वल्स टु 2G, जी को भ्यालु 10 नै लिउँ न होइन, डिभाइड बाई 10 गर्दाखेरि एक्सिलेसन चाहिँ 2 मिटर पर सेकेन्ड स्क्वायर। हाम्रो अप्सन चाहिँ कुन छ, ए रहेको छ। यसरी गर्दाखेरि हाम्रो स्टेप वाइज भयो, या डाइरेक्ट हामीले गर्दाखेरि यसलाई चाहिँ यसरी बुझ्दा नि हुन्छ। मानौँ कि यसलाई हाम्रो एक्सिलेसनको सर्टकट एउटा फर्मुला हुन्छ है। एक्सिलेसन भनेको नेट के भन्छ, यदि दुईवटा ब्लकहरू छ भने होइन, यसलाई यदि ह्याङ्गिङ ब्लक छ भने ठुलो माइनस सानो गर्ने है, ठुलो माइनस सानो डिभाइड बाई टोटल मासेस m1 माइनस m2 डिभाइड बाई m1 प्लस m2 इन्टु जी गरेपछि हाम्रो ट्याक्कै एन्सर आउँथ्यो यसको नि। अब यसो गर्दाखेरि ठुलो माइनस सानो हाम्रो भनेको कति भयो, 6 माइनस 4 भनेको 2 भयो, 2 डिभाइड बाई टोटल सम चाहिँ 10 भयो, इन्टु जी को भ्यालु 10 लिँदाखेरि हाम्रो ठ्याक्कै यहाँबाट पनि 2 एन्सर निकाल्न सकिन्छ। ओके, तर स्टेप हामीले जाने राख्यो भने हामीलाई कन्फिडेन्ट आउँछ है, यो चाहिँ पछि पनि काम लाग्छ, हामीलाई पछि पढ्दा पनि काम लाग्छ। त्यही भएर स्टेप प्रोसेस वाइज गयो भने हामीले कन्सेप्ट क्लियर हुँदै जान्छ है। ओके, नेक्स्ट क्वेसनतिर जाऊँ। वाट इज द मिनिमम एक्सिलरेसन of a fireman sliding down a vertical rope for which the braking stress is alpha times his weight? ओके, ब्रेकिङ स्ट्रेस भनेको अल्फा टाइम्स हिज वेट छ। ब्रेकिङ स्ट्रेस भनेको त्यो रोपको चाहिँ उस होला, के भन्छ, टेन्सन होला। यसको लागि हामी के गर्छौँ, एउटा यो चाहिँ रोप भयो है। अब रोपमा के गर्छ, एउटा म्यान छ होइन, मान्छे छ। अब मान्छेले के गरिरहेको छ, तलतिर होइन, डाउनवार्ड मोसनतिर गइरहेको छ। अनि यसको लागि के दिएको छ, मानौँ यसको टेन्सन भयो, ब्रेकिङ स्ट्रेस मैले यहाँ माने,
र यो मान्छेको वेट चाहिँ मैले तल माने, मान्छेको वेट m छ, मास m छ भने यसको वेट चाहिँ मैले mg माने। र यो टेन्सन चाहिँ हामीले कति दियो, ब्रेकिङ स्ट्रेस इज अल्फा टाइम्स हिज वेट। यो मान्छेको वेटको टाइम्स अल्फा टाइम्स यसको वेट भनेको mg हो भनेपछि ब्रेकिङ स्ट्रेस हाम्रो यति हो र मान्छेको वेट यति भयो हैन। व्हाट इज द मिनिमम एक्सिलरेसन सोधेको छ हैन, इन अ भर्टिकल। ओके, अब मिनिमम एक्सिलरेसनको लागि हामी के गर्छौँ, यसको टेन्सनको भ्यालु पनि र यसको भ्यालु चाहिँ एडजस्ट भएर म्याक्सिमम हुन्छ। यो म्याक्सिमम हामी गर्दाखेरि हाम्रो यसमा के गरौँ, अब भर्टिकल डाइरेक्सनमा हाम्रो मोसन कन्सिडर गरौँ अनि त्यसपछि एक्सेलेरेसन निकाल्न सकिन्छ। हेरौँ त, यदि यो मान्छे के छ, फायरम्यान स्लाइडिङ डाउन छ हैन, त्यही भएर स्लाइडिङ डाउन छ भने हामीले यसको एक्सेलेरेसन चाहिँ मिनिमम तलतिर छ भनेर देखायो। अब यसो गर्दाखेरि हाम्रो इक्वेसन अफ मोसन कस्तो बन्छ, तलतिर छ, त्यही भएर mg माइनस टी हैन, mg माइनस टी इक्वल्स टु m इन्टु मिनिमम एक्सिलरेसन हैन। ओके, अब यहाँबाट गर्दाखेरि हाम्रो टी भनेको अल्फा mg छ, त्यही भएर मैले mg यसबाट कमन लिएँ भने 1 माइनस अल्फा इक्वल्स टु m इन्टु एक्सिलरेसन मिनिमम हुन्छ हैन। ओके, यहाँबाट हामीले मास क्यान्सल आउट गरेपछि मिनिमम एक्सिलरेसन कति आउँछ हाम्रो 1 माइनस अल्फा टाइम्स g आउँछ है, जुन चाहिँ हाम्रो अप्सन डी रहेको छ। ओके, क्वेसन चाहिँ सजिलो हुन्छ, हामीले एक क्वेसनलाई चाहिँ एनालाइज गर्यो हैन, फिगर बनायो भने एकैचोटि निकाल्न सकिन्छ, सबै कन्सेप्ट क्लियर हुँदै जान्छ। ओके, नेक्स्ट क्वेसन हाम्रो अ ब्लक अफ 2 kg अन अ होरिजेन्टल सर्फेस पुल्ड एट एंगल 30 डिग्री विथ होरिजेन्टल बाई अ फोर्स 10 न्यूटन, देन द नर्मल रिएक्सन अन द ब्लक इज कति भनेर सोधेको छ। अब यसको लागि हामी के गर्छौँ, एउटा फिगर बनाउँछौँ, त्यो फिगरलाई हामी एक प्रष्ट भइन्छ है। ओके, हेर्नुहोस् त, एउटा ब्लक छ 2 kg को हैन, यो 2 kg को ब्लक भयो, यो ब्लक चाहिँ 2 kg को छ। यसलाई चाहिँ इन्क्लाइन कति डिग्री, 30 डिग्री को इन्क्लाइनमा एफ इक्वल्स टु कति न्यूटन, 10 न्यूटन चाहिँ फोर्स एप्लाइड गरेको छ है। यो चाहिँ 30 डिग्री को इन्क्लाइनमा होरिजेन्टलसँग। अब यसमा के भनेको छ, नर्मल रिएक्सन सोधेको छ। यसको वेट त तल लाग्छ हैन, यसको वेट तल, यसको नर्मल रिएक्सन माथि हैन। यो सर्फेस यस्तो छ, यो चाहिँ यदि दिएको छैन क्वेसनले भने यो चाहिँ स्मुथ मान्नुस्। ओके, अब स्मुथ मान्दाखेरि हाम्रो के हुन्छ, यसमा हेर्नुहोस् त, भर्टिकल डिरेक्सनमा म मोसन उसको के गर्छु, कन्सिडर गर्छु हैन। समेसन एफवाई इक्वल्स टु मास इन्टु एक्सेलेरेसन अफ वाई। अब हाम्रो वाई डिरेक्सनमा त एक्सेलेरेसन छैन, एक्सेलेरेसन वाई डिरेक्सनमा छैन भने यो चाहिँ 0 हुन्छ हैन, त्यही भएर मैले डाइरेक्ट यसलाई 0 लेख्न मिल्छ। अब गर्दाखेरि हाम्रो के हुन्छ, यो न्यूटन के अरे नर्मल रिएक्सन n भयो, अनि यसको f को कति साइन कम्पोनेन्ट चाहिँ माथितिर जान्छ हैन, f साइन 30 हैन, f साइन 30 भनेपछि n प्लस f साइन 30 इक्वल्स टु मा हामी के गर्छौँ, वेट गर्छौँ हैन। ओके, यति गर्दाखेरि हाम्रो अब के चाहिएको छ, हामीले नर्मल रिएक्सनको भ्यालु चाहिएको छ भने हामीले के गर्छौँ, n इक्वल्स टु वेट भनेको कति 2g हुन्छ हैन, 2g माइनस f भनेको 10 छ, 10 इन्टु साइन 30 भनेको 1/2 भनेपछि 5 आयो। यहाँबाट 2g भनेको 50 आयो, कति 20 माइनस 5 भनेको 15 न्यूटन, हाम्रो अप्सन सी रहेको छ। त्यही हो हाम्रो, यदि कन्सेप्ट क्लियर छ भने केही पनि छैन, यो चाहिँ न्युटन्स ल अफ मोसन वान अफ द इजिएस्ट टपिकमा पर्छ है। अनि यो कन्सेप्टहरू चाहिँ हैन, यो कन्सेप्ट हाम्रो फेरि के भन्छ फ्रिक्सन टपिकमा हामी फेरि यो कन्सेप्टहरू बुझेर गयो भने फ्रिक्सनमा चाहिँ हामीले एकदम सजिलो हुन्छ। त्यही भएर कन्सेप्ट डायग्रामहरू सबै बुझेर गयो भने फ्रिक्सन चाहिँ गर्न एकदम सजिलो लाग्छ है, त्यो पनि हामी गरौँला, केही छैन। ओके, नेक्स्ट क्वेसनमा जाउँ। 5 kg stone fall from a height of 100 meter and penetrates 2 meter in the layer of sand, then the time of penetration भनेर सोधेको छ। ओके, अब यो क्वेसन सोद्धाखेरि हामीले यो क्वेसन धेरै पटक सोधिरहेको हुन्छ हाम्रो इन्ट्रान्स के अरे इन्स्टिट्युटहरूमा। यसलाई गर्दाखेरि हामीले के गर्छौँ, दुईवटा केस चाहिँ यसमा सपोज गर्नुपर्ने हुन्छ। मानौँ कि यो ब्लकको हाइट कति दिएको छ हामीले 100 मिटर हैन, मानौँ कि यो 100 मिटर छ अनि त्यसपछि यहाँनिर स्यान्ड छ, यो 100 मिटर छ अनि त्यसपछि यहाँनिर तलतिर स्यान्ड छ। अब यो चाहिँ 100 मिटर छ भने यहाँबाट के गर्यो, स्टोनलाई 5 kg को स्टोनलाई छोड्यो हैन, अनि छोड्दाखेरि यो चाहिँ 100 मिटर चाहिँ पहिला कभर गर्यो हाइट, त्यसपछि पेनिट्रेट गर्यो कति फर्दर 2 मिटर है, फर्दर 2 मिटर के गर्यो, यो स्यान्ड लेयर अफ स्यान्डमा चाहिँ पेनिट्रेट गर्यो भने यो चाहिँ कति टाइम लगायो, यो चाहिँ 2 मिटरलाई उस गर्दाखेरि पेनिट्रेट गर्दाखेरि हाम्रो कति टाइम लाग्छ भनेर सोधेको छ।
अब यस्तो हुँदाखेरि पहिला हामी के गर्छौँ, यहाँनिर भेलोसिटी कति आयो पहिला है, इनिसियली यो पेनिट्रेट गर्नुभन्दा अघिको भेलोसिटी निकाल्नको लागि हामीले के गर्छौँ, हामीलाई त थाहा छ के हुन्छ, v = √2gh हैन, v = √2gh गर्दाखेरि हाम्रो यहाँबाट हाम्रो भेलोसिटी आउँछ, यहाँनिरको भेलोसिटी हैन। अब यो भेलोसिटी हाम्रो यसलाई अब मैले के मान्छु, u मान्छु है। अब यो भेलोसिटीलाई मैले एकछिनको लागि u मान्छु, यो लेयर अफ स्यान्डको लागि हैन, यो स्यान्डको लेयरको लागि मैले अब यहाँबाट अर्को मोसन कन्सिडर गर्छु। अब त्यति गर्दाखेरि हाम्रो अब फर्दर डिस्टेन्स चाहिँ कति कभर गर्यो, 2 मिटर हैन। ओके, अब यसको लागि मैले h = यसमा मैले क्यापिटल h युज गरेँ है, यसलाई चाहिँ मैले क्यापिटल h भन्छु र यसलाई चाहिँ स्मल h भन्छु। अब यो h कभर गर्नको लागि कति मिटर लाग्यो, 2 मिटर हैन। h भनेको कभर गर्ने भनेको 2 मिटर गरेको छ, पेनिट्रेट गरेको छ। अब यसो हुँदाखेरि हाम्रो रिटार्डेसन चाहिँ कति हुन्छ, लास्टमा चाहिँ लास्टमा यसको यहाँनिर आउँदाखेरि त पेनिट्रेट गरिसकेपछि लास्टमा v ड्यास त 0 हुने हो। त्यही भएर हामीले के गर्छौँ, यसमा यसको भ्यालु हामीलाई थाहा भयो। अब √2gh गर्दाखेरि हाम्रो यहाँबाट भ्यालु आयो। अब पेनिट्रेट गर्दाखेरि लास्टमा अब टाइम सोधेको छ भने हाम्रो रिटार्डेसन कति छ भनेर निकाल्छौँ। त्यसको लागि हामी के गर्छौँ, u² यसमा v² फाइनल भेलोसिटी हाम्रो 0 छ नि हैन। त्यही भएर यसलाई मैले लेख्छु v'² यसको माथिको यसभन्दा अघिको u² + 2as। यसमा रिटार्डेसन हामीले निकाल्न खोजिरहेका छौँ है। ओके, यहाँबाट हाम्रो यो चाहिँ भ्यालु 0 आउँछ किनकि पेनिट्रेट गरेपछि लास्टमा रेस्टमा जाने हो। अब यसमा रिटार्डेसन भनेको कति हुन्छ, u² हैन माइनस u² डिभाइड बाई 2 * s आउँछ। 2s भनेको हाम्रो यसमा h हो है, h भनेको स्मल h है। ओके, यसमा यो चाहिँ रिटार्डेसनको भ्यालु हो, त्यही भएर नेगेटिभ आएको हैन। देयरफोर यो चाहिँ एक्सेलरेसन हाम्रो यति भयो। अब u² 2h आयो। अब यति गर्दाखेरि हाम्रो अब के चाहियो, टाइम चाहिएको छ हैन। ओके, अब टाइमको लागि हामीले फर्मुला युज गर्छौँ। अब टाइमको लागि हामीले के फर्मुला छ, v = u + at हैन। ओके, फाइनलमा भेलोसिटी त फेरि 0 नै हुने हो। u भनेको हाम्रो यसभन्दा अघि पेनिट्रेट गर्नुभन्दा अघिको भेलोसिटी कति थियो अनि त्यसपछि एक्सेलरेसन कति छ। त्यसो गर्दाखेरि हाम्रो टाइम भनेको कति आयो, 0 - u डिभाइड बाई a भयो हैन। ओके, 0 - u गर्दाखेरि हाम्रो कति आयो, -u डिभाइड बाई a भनेको कति हो, -u डिभाइड बाई स्क्वायर रुट के अरे एक्सेलरेसनको भ्यालु चाहिँ u² 2h हैन। यसलाई गर्दाखेरि हाम्रो कति हुन्छ, u² 2h छ है, सरी h छ। अब यसै माथितिर जान्छ हैन, माथि गएपछि हाम्रो कति हुन्छ, 2h/u हुन्छ है, 2h/u। अब यसको लागि हामीले एउटा सर्टकट अब फर्मुलाको लागि के बुझौँ भन्दाखेरि, टाइम अफ पेनिट्रेसन निकाल्नु छ भने 2h भनेको हाइट कति चाहिँ पेनिट्रेट गर्यो, कति मिटर पेनिट्रेट गर्यो, डिभाइड बाई u भनेको √2gh हैन। अब यति गर्दाखेरि हाम्रो चाहिँ इक्वेसन बन्छ यहाँबाट। अब यो चाहिँ 2 लाई हामीले काट्न पनि सक्छौँ। ओके, अब यो चाहिँ हाम्रो फर्मुला बन्यो है। फर्मुला के बन्यो, 2h/u भन्ने टाइपको लागि बुझ्नुस् हैन। अनि यहाँबाट 2h/u भनेको √2gh, क्यापिटल H भनेको कति चाहिँ मिटरबाट फाल्यो हैन। अनि त्यसपछि स्मल h भनेको कति मिटर पेनिट्रेट गर्यो। अनि त्यति गर्दाखेरि हाम्रो निकाल्नुस् त भ्यालु राखेर 2 * h भनेको 2 मिटर छ स्मल h, डिभाइड बाई √2 * 10 अनि टोटल हाइट भनेको 10 छ, 100 छ। अनि यहाँबाट गर्दाखेरि हाम्रो एप्रोक्सिमेट भ्यालु चाहिँ 0.089 आउँछ है। यो चाहिँ सेकेन्डमा हाम्रो अप्सन कुन हो, अप्सन बी चाहिँ करेक्ट रहेको छ। ओके, यसरी गर्न सक्छौँ है हामीले इक्वेसन अफ मोसन। यसमा चाहिँ दुईवटा कुरा कन्सिडर गर्नुपर्ने मैले कुरा भनिसकेँ। एउटा चाहिँ यो के भन्दाखेरि यो टाइम पेनिट्रेट गर्नुभन्दा अघिको भेलोसिटी कति छ, त्यसपछि लास्टमा भेलोसिटी 0 हुँदाखेरि त्यसमा कति रिटार्डेसन एक्सेलरेसन लाग्यो है, रिटार्डेसन कति लाग्यो भन्ने कुरा पनि निकाल्नु पर्यो। अब त्यति भइसकेपछि हाम्रो इक्वेसन अफ मोसनबाट हामीले यो त टाइमको भ्यालु त थाहा छ हामीलाई, v - u/a गरेर हैन, या v = u + at गर्नु, यहाँबाट टाइमको के अरे एक्सप्रेसन निकालेर अनि त्यसपछि यसमा पुट गरेपछि हाम्रो एन्सर आउँछ। अनि लास्टमा यो ट्रिक्स चाहिँ याद गरेर राख्नुस्, अनि यो ट्रिक्स चाहिँ हामीले एप्लाई गर्न सक्छौँ। ओके, नेक्स्ट क्वेसनमा जाम त। क्वेसन चाहिँ सजिलो हुन्छ, त्यही भने मैले कन्सेप्ट क्लियर छ भने क्वेसन चाहिँ सजिलो लाग्छ, कन्फिडेन्ट पनि लाग्छ है। ओके, 5 नम्बरमा रहेको छ, balloon of mass m is rising up with the acceleration a, then to double the acceleration
द फ्र्याक्सन अफ वेट अफ ब्यालुन टु बी डिट्याच। ओके, एउटा मास m भएको ब्यालुनलाई हामीले एक्सेलरेसन एबाट माथितिर गइरहेको छ है। अब यो एक्सेलरेसनलाई 2a बनाउनको लागि यो ब्यालुनको मासबाट कति मास चाहिँ निकाल्नुपर्छ, कति मास चाहिँ हटाउनुपर्छ, त्यो कुरा सोधेको छ है। त्यो फ्र्याक्सन सोधेको छ। फ्र्याक्सन भनेको रिमुभल मास बाई टोटल मासको फ्र्याक्सन चाहिँ m टोटल भनेको टोटल मास छ, यसको फ्र्याक्सन कति हो भनेर निकाल्नु छ है। त्यसको लागि पनि हामी यही गर्छौँ इक्वेसन अफ मोसन भर्टिकल डिरेक्सनमा राइजिङ रोसहरूको लागि। त्यसको लागि हामी के गर्छौँ, त्यसको लागि हामीले एउटा मास छ हैन, यो मास छ हैन। अब पहिलो कुरा के भन्दाखेरि यसको एक्सेलरेसन चाहिँ माथितिर गइरहेको छ है। एक्सेलरेसन माथितिर गइरहेको छ भने हामीले इक्वेसन अफ मोसन लाउँदाखेरि के गर्न सक्यौँ, ब्यालुन अफ मास m छ हैन, यसको लागि r माइनस हैन mg चाहिँ तल लाग्छ इक्वल्स टु ma गर्न सक्यौँ है। त्यसको लागि हामीलाई के थाहा छ, अपवर्ड एउटा कुरा अझै याद राख्नुस् के भन्दाखेरि mg प्लस a, यदि यो चाहिँ अपवर्डको केसमा है, अपवर्ड या राइजिङको केसमा, बडी अपवर्ड राइजिङको केसमा छ भने हामीले r इक्वल्स टु mg प्लस a लेख्न सक्छौँ। यसको एक्सेलरेसनलाई हामीले अपोजिट डिरेक्सनमा, जुन चाहिँ डिरेक्सनमा छ नि हैन, त्यसको अपोजिट डिरेक्सनमा हामीले एक्सेलरेसन लगाएर सम अप गरिदिन्छौँ, या यसरी बुझ्दा नि हुन्छ। ओके, r इक्वल्स टु mg प्लस a आयो। अब सेकेन्ड केसमा है, यो चाहिँ केस 1 भयो। सेकेन्ड केसमा हामीले के गर्छौँ, यसमा यो जुन छ नि मास हाम्रो, यो मासबाट हामीले एउटा सर्टेन फ्र्याक्सन अफ मास चाहिँ हामीले रिमुभ गर्यो। त्यति रिमुभ गर्दाखेरि हाम्रो एक्सेलरेसनको भ्यालु 2 टाइम्स a भयो है। अब त्यसको लागि हाम्रो यसको वेट त तलै लाग्छ, यसको वेट तल थियो, यसको रिएक्सन माथि थियो, अनि यसको चाहिँ वेट अब तल, रिएक्सन चाहिँ माथि। अब त्यस्तो गर्दाखेरि हाम्रो यसमा r माइनस mg हैन, mg भनेको यसको मास त यति छ अब, किनकि हामीले मास रिमुभ गरिसकेका छौँ, त्यही भएर मास भनेको यति बच्यो, रिमेनिङ मास इन्टु ग्रेभिटी इक्वल्स टु रिमेनिङ मास इन्टु एक्सेलरेसन। यसको मास चाहिँ यति छ इन्टु एक्सेलरेसन भनेको यति छ। अब यो इक्वेसन एउटा छ, अर्को इक्वेसन यो छ हैन, यो दुईटा इक्वेसनलाई सोल्भ गरेपछि हाम्रो एन्सर आउँछ। ओके, यसलाई सोल्भ गरौँ हामीले, अनि निकाल्नुपर्ने एन्सर भनेको वेट चाहियो, के भन्छ रेसियो निकाल्नुपर्ने छ हैन, मास रिमुभल बाई टोटल मासको रेसियो। त्यसो गर्दाखेरि हामीले के गर्छौँ, यो इक्वेसन 1 चाहिँ यसमा पुट गर्छु, r को भ्यालु पुट गर्दाखेरि हाम्रो कति हुन्छ, mg प्लस a माइनस m माइनस m g इक्वल्स टु m माइनस m a हुन्छ। ओके, यसबाट गर्दाखेरि हाम्रो ओपन गरौँ है यसलाई, mg प्लस क्यापिटल ma माइनस स्मल mg प्लस स्मल mg इक्वल्स टु, ओके एकैछिन है, यहाँनिर मैले 2 टाइम्स एक्सेलरेसन गर्नुपर्ने बिर्सेछु है, यो चाहिँ 2 लेख्नु पर्यो हैन, 2 टाइम्स एक्सेलरेसन, त्यो कुरा चाहिँ नबिर्सिनु है, 2 टाइम्स, किनकि 2 टाइम्स ट्वाइस अफ एक्सेलरेसन भने, त्यही भएर मास इन्टु एक्सेलरेसन भनेको मास भनेको रिमेनिङ मास इन्टु एक्सेलरेसन भनेको टोटल एक्सेलरेसन भनेको 2a रहेको छ। यसलाई ओपन गर्दाखेरि 2am भयो माइनस 2a स्मल m भयो। अब क्यान्सल आउट गरौँ, यो mg क्यान्सल भयो, अनि यो 2am लाई हैन क्यापिटल m कुन छ, यो छ हैन, यसलाई उतापट्टि लगाऊँ र यसलाई यतापट्टि लग्दाखेरि कति हुन्छ, यो mg प्लस 2ma हुन्छ हैन, mg प्लस स्मलमा स्मल 2am हुन्छ इक्वल्स टु क्यापिटल m वालालाई यता लगाऊँ त 2am माइनस am हुन्छ हैन, 2am माइनस am। अब यसो गर्दाखेरि यसबाट मैले के गर्छु, स्मल m कमन लिन्छु भने g प्लस 2a इक्वल्स टुमा यसबाट मैले m इन्टु a बाँच्छन्, यहाँबाट यो स्मल m डिभाइड बाई क्यापिटल m गरेपछि कति हुन्छ, a डिभाइड बाई g प्लस 2a, यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो, a डिभाइड बाई g प्लस 2a यो हैन, अप्सन ए हाम्रो करेक्ट एन्सर हो। ओके, क्वेसन चाहिँ यस्तो आयो भने यसरी गर्ने, क्वेसन चाहिँ त्यही नै हो, हामीले डिफ्रेन्ट दुईटा केस आयो भने दुईटा इक्वेसन बन्छ र दुईटा इक्वेसनलाई सोल्भ गरेपछि हाम्रो एन्सर आउँछ। त्यही भएर यो चाहिँ क्वेसन, यो चाहिँ टपिक इजी नै छ भन्दैछु है। ओके, नेक्स्ट क्वेसन हाम्रो बुलेट अफ मास m इज फायर्ड फ्रम अ गन अफ मास। ओके, यो गनको मास दिएको छ र रिकोइल भेलोसिटी अफ गन, भेलोसिटी हामीले के गर्छौँ, एउटा मानव बन्दुक चलाउँछौँ भने त्यो बन्दुकको मास दिएको हाम्रो, अनि यो बन्दुक चलाएपछि त्यसको भेलोसिटी के हुन्छ, रिकोइल गर्छ भनेपछि अपोजिट डिरेक्सनमा त्यसको भेलोसिटी चाहिँ हामीले पछाडितिर धकेल्छ हैन। त्यस्तो धकेल्दाखेरि हाम्रो बुलेटको मास यति छ भने बुलेटको भेलोसिटी कति छ भनेर सोधेको छ है। यसमा के दियो भन्दाखेरि मास अफ बुलेट हाम्रो m1 मानौँ, m1 चाहिँ 10 ग्राम दिएको छ, अनि यसको भेलोसिटी हामीलाई सोधेको छ
र हामीलाई दिएको कुरा के भन्दाखेरि m2 मास अफ गन दिएको कति छ 1 केजीलाई 1000 ग्राम मान्छु मैले। ओके, अब भेलोसिटी अफ गन चाहिँ कति दिएको छ, रिकोइल भेलोसिटी भनेको रिकोइलको कारणले गर्दाखेरि यहाँनिर नेगेटिभ साइन दिनु पर्यो है, मिटर पर सेकेन्ड। ओके, अब हामीले के थाहा छ, मोमेन्टम कन्जर्भ हुन्छ m1v1 प्लस m2v2 इक्वल्स टु 0, किनकि एक्सटर्नल फोर्स 0 छ। त्यहाँबाट हामीले m1v1 यहाँबाट मैले v1 को भ्यालु निकाल्दाखेरि के हुन्छ, v1 इक्वल्स टु हेर्नुहोस् त माइनस m2v2 डिभाइड बाई m1। यहाँबाट गरौँ त कति हुन्छ एन्सर, यहाँबाट निकाल्न सक्यो है। निकाल्दाखेरि हाम्रो v2 को भ्यालु सोधेको छ हैन, v2 इक्वल्स टु माइनस m1 v1 माइनस v2 इक्वल्स टु के सोधेको थियो, v1 नै सोधेको छ हैन। ल ल ठिक छ, v1 भनेको इक्वल्स टु माइनस m2v2 डिभाइड बाई m1। यसो गर्दाखेरि हाम्रो माइनस m2v2 यसलाई डिभाइड गर्दाखेरि 100 को रेसियो आउँछ हैन, माइनस यो चाहिँ 100 आयो इन्टु v2 भनेको -5, किनकि यसको अपोजिट डिरेक्सनमा भेलोसिटी छ, त्यही भएर यो माइनस माइनस प्लस भयो, 500 मिटर पर सेकेन्ड एन्सर आयो। यो बुझ्न सकिन्छ, यो सजिलो छ है, त्यही भएर मैले ठ्याक्कै यस्तो देखाएँ। हाम्रो मेन कन्सेप्ट भनेको यति लाग्छ है। र यो रिकोइलको कारणले गर्दाखेरि भेलोसिटी चाहिँ अपोजिट डिरेक्सनमा देखाउनुस्, र यसको सम चाहिँ के हुन्छ, लिनियर मोमेन्टम कन्जर्भ हुन्छ, त्यहाँबाट हामीले निकाल्न सक्छौँ। ओके, अब नेक्स्ट क्वेसनतिर जाऊँ। अब नेक्स्ट क्वेसनमा हामीले हल्का अब यसभन्दा नि राम्रो खाले क्वेसन छ यो, त्यही भएर यो क्वेसन चाहिँ बुझेर एकचोटि आफै ट्राई गर्नुस्, त्यसपछि बल्ल सोलुसन हेर्नु होला। ओके, अ युनिफर्म रड अफ मास, एउटा युनिफर्म रड छ जसको मास चाहिँ 6 केजी छ, इज एन्ड लेन्थ यल छ, इज सस्पेन्डेड फ्रम अ रिजिड सपोर्ट, देन द टेन्सन एट अ डिस्टेन्स l/4 या 1/4 फ्रम फ्री एन्ड भनौँ कति हुन्छ भनेर सोधेको छ। अब यसको लागि हामी के गर्छौँ, एउटा डायग्राम बनाउँछौँ है। एउटा डायग्राममा के बनाउँछौँ, एउटा के छ, हाम्रो युनिफर्म रड छ जसको लेन्थ हाम्रो यल दिएको छ, एबी एउटा रड छ हैन, एबी हैन एउटा रडै मानौँ न, जसको लेन्थ यल छ। अब सर्टेन पोइन्टमा कति भन्दाखेरि l/4 फ्रम फ्री एन्ड, यो फ्री एन्ड हो भने यो फ्री एन्डबाट कति हो, l/4 डिस्टेन्सबाट यहाँनिर है, यो पोइन्ट मैले पी माने, यो पोइन्ट पीमा चाहिँ के सोधेको छ, टेन्सन सोधेको छ है। टेन्सन एट पोइन्ट पी चाहिँ कति हुन्छ भनेर सोधेको छ। अब यो टेन्सन यसमा किन लाग्छ भन्ने कुरा एकचोटि बुझौँ त। यसमा टेन्सन चाहिँ यसको वेटले गर्दा लाग्ने हो नि हैन, हो यसको जति रिमेनिङ पोर्सनको वेट छ नि, त्यो वेटले गर्दाखेरि यहाँनिर टेन्सन क्रिएट हुन्छ है। टेन्सन एट पोइन्ट पी इक्वल्स टु वेट ड्यू टु ह्याङ्गिङ पोर्सन है, वेट ड्यू टु ह्याङ्गिङ, बिलो ह्याङ्गिङ पोर्सन भनौँ न, वेट ड्यू टु यहाँनिर यसले पोइन्ट एलाई बी मानौँ भने वेट ड्यू टु एबी भनिदिउँ न है, वेट ड्यू टु एबी। ओके, अब यसमा चाहिँ यो वेट निकाल्नको लागि हामीलाई के चाहियो, यसको मास इन्टु यसको ग्रेभिटी गरौँ हैन। ओके, अब यसको मास चाहिँ कति त्यो कुरा बुझौँ। पहिलो कुरा के भनौँ भन्दाखेरि यो टोटल लेन्थ यदि यल छ भने टोटल मास यम होला हैन, टोटल लेन्थ यल छ, यो रडको लेन्थ यल छ भने त्यसको मास यम छ हैन। मास पर युनिट लेन्थ हेर्नुस् त, एउटा रडको लेन्थ यदि यल छ भने मास यम छ भने, रडको लेन्थ यदि 1 छ भने यसको मास कति हुन्छ, m/l, अनि रडको लेन्थ मैले l/4 गरेँ भने मास चाहिँ के हुन्छ, यसको मास पनि m/4 l इन्टु l/4 भनेपछि हाम्रो यदि l/4 लेन्थ छ भने त्यसको मास भनेको m/4 हुन्छ है। त्यसको जति रेसियोमा यसको लेन्थलाई डिभाइड गर्यो त्यति नै रेसियोमा यसको मास पनि के हुन्छ, डिभाइड हुनेछ। भनेपछि हाम्रो एन्सर चाहिँ अब कति हुन्छ, वेट ड्यू टु एबी, यसको वेट कति छ, यसको वेट भनेको मास इन्टु यसको ग्रेभिटी हैन। अब मास भनेको हाम्रो हामीलाई दिएको होला, मास भनेको 6 केजी छ, 6 डिभाइड बाई 4 इन्टु ग्रेभिटी हाम्रो कति 10 लिम गर्दाखेरि हाम्रो 60/4 भनेको 15 न्युटन हाम्रो के अरे एन्सर भयो। अप्सन हाम्रो बी रहेको छ। ओके, क्वेसन चाहिँ सजिलो छ, त्यही भएर यसो एकचोटि डायग्राम बनाएपछि अझै क्लियर भइन्छ। नेक्स्ट क्वेसन हाम्रो ग्रेभल इज ड्रप्ड इन्टु अ कन्भेयर बेल्ट एट अ रेट अफ 0.5 kg per second. The extra force required to keep the belt moving at 2 meter per second is. ओके, एउटा बेल्ट छ हैन, कन्भेयर बेल्ट छ,
जसको dm/dt हैन, dm/dt कति दिएको छ 0.5 kg/s। यो युनिटबाट पनि थाहा हुन्छ के दिएको छ भन्ने कुराहरू है। ओके, अब भेलोसिटी चाहिँ कति दिएको छ कन्भेयरको भेलोसिटी, बेल्ट मुभिङ विथ भेलोसिटी 2 मिटर/सेकेन्ड। अब यसलाई चाहिँ रोक्नको लागि के भन्छ, ओके, यो कन्स्टेन्ट भेलोसिटीलाई मुभ गर्नको लागि यो भेलोसिटी कन्स्टेन्ट दियो। अब यतिको कन्स्टेन्ट भेलोसिटीलाई मुभ गराउनको लागि हामीलाई के चाहियो, कति फोर्स, एक्स्ट्रा फोर्स दिनुपर्छ है, एक्सटर्नल फोर्स दिनुपर्छ। त्यसको लागि हामी के गर्छौँ, एउटा म एफ भनेको के हुन्छ dp/dt हुन्छ हैन, के भन्छ चेन्ज इन रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम हैन, d/dt, p भनेको mv हुन्छ हैन। ओके, यसलाई मैले mdv/dt प्लस मैले पार्शियल डिफ्रेन्सिएसन गरेपछि के भन्छ यसलाई डेरिभेटिभ गरेपछि हाम्रो कति हुन्छ, यो चाहिँ v dm/dt। अब कन्स्टेन्ट भेलोसिटी छ भने यो चाहिँ 0 हुन्छ। अब एक्स्ट्रा फोर्सको लागि हाम्रो यो भेलोसिटी दियो, यो dm/dt दियो भने हामीले यहाँबाट निकाल्न सक्छौँ। सो हाम्रो f भनेको भेलोसिटी चाहिँ 2 छ र dm/dt भनेको 0.5 छ, भनेपछि 2 × 0.5 हाम्रो 1 न्युटनको एक्स्ट्रा फोर्स चाहिँ लगाउनु पर्दो रहेछ। ओके, नेक्स्ट क्वेसन चाहिँ एउटा राम्रै क्वेसन छ र यो क्वेसन चाहिँ बुझेर जाम है। नेक्स्ट 9 र 10 हेर्दाखेरि उस्तै छ, तर हल्का फरक छ। यसमा चाहिँ वाटर छ र यसमा चाहिँ मासहरू दिएको हुन्छ। ओके, 9 नम्बरमा के छ हाम्रो, अ जेट अफ वाटर विथ द क्रस सेक्सन 2 cm² स्ट्राइक एट अ वाल एट अ सर्टेन एङ्गलमा स्ट्राइक गर्यो हैन, टु द नर्मल। ओके, यो नर्मलसँग एङ्गल बनाएको छ है, त्यो एङ्गल चाहिँ हेर्नुपर्छ है, एङ्गल चाहिँ कोसँग बनाएको छ। एन्ड रिबाउन्ड्स इलास्टिकली फ्रम द वाल विथ द सेम स्पिड है। अब यो चाहिँ जतिको भेलोसिटीमा गइरह नि त्यही भेलोसिटीमा चाहिँ रिटर्न गरिरहेछ भन्ने कुरा भन्यो। इफ द स्पिड अफ वाटर इन जेट इज, ओके, वाटर जेटको स्पिड हामीले दियो 10 मिटर/सेकेन्ड, 10 मिटर/सेकेन्डमा स्ट्राइक गर्यो र त्यति नै स्पिडमा चाहिँ हाम्रो के गर्यो, रिबाउन्ड गर्यो है विथ द सेम स्पिड। देन द फोर्स एक्टिङ अन द वाल, त्यो वालमा चाहिँ कति फोर्स एक्जर्ट गर्छ, कति एक्ट गर्छ भनेर सोध। ओके, यो चाहिँ फिगर बनाउँछु म एकचोटि 9 नम्बरको, त्यसपछि अझै क्लियर गरेर जाम है 9 नम्बरको, नत्र कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ। क्वेसन एकदम क्लियर बुझेर जाम। यो चाहिँ वाल छ हैन, यो वाल छ र यसको नर्मल चाहिँ यो भयो। अब वालको नर्मलसँग के बनायो, 60 डिग्रीको एङ्गलमा बनायो, भेलोसिटी चाहिँ v छ, वालको नर्मलसँग 60 डिग्रीको एङ्गल बनायो हैन। अब रिबाउन्ड इलास्टिकली भन्दाखेरि यो जति डिग्रीको एङ्गल बनायो त्यति डिग्रीमा चाहिँ रिबाउन्ड हुन्छ है, यो भेलोसिटी v नै रहिरह्यो हैन, अनि त्यतिमा रिबाउन्ड भयो। अब यसको भेलोसिटीको यतातिर v cos θ आयो हैन, यतातिर v cos θ हैन, यसको भेलोसिटीको यतातिर v cos θ यसको लागि आउँछ, अनि यसको लागि यतातिर v cos θ आउँछ हैन। भनेपछि एउटा चाहिँ v cos θ यतातिर गयो हैन, इनिसियली v cos θ यतातिर गयो र फाइनलमा v cos θ यतातिर आयो हैन। ओके, अब त्यसै हुँदाखेरि अनि यसको परपेन्डिकुलरमा हेरौँ त v sin θ माथि नै जान्छ, अनि यसको लागि पनि v sin θ माथि नै जान्छ हैन, दुईटैको लागि। भनेपछि चेन्ज हेर्दाखेरि त यो चाहिँ सेम डिरेक्सनमा चेन्ज भएन। हाम्रो फोर्सको फर्मुला के छ, dp/dt। अब नेट चेन्ज इन मोमेन्टम हेर्नु पर्यो हैन। अब मोमेन्टम चेन्ज त वाइ डिरेक्सनमा छैन, हाम्रो एक्स डिरेक्सनमा, भनेपछि नर्मलकै डिरेक्सनमा मोमेन्टम चेन्ज भएको छ, त्यति बुझ्यो है। अब नर्मलको डिरेक्सनमा कति चेन्ज भएको छ भन्ने कुरा हेर्दाखेरि फाइनल माइनस इनिसियल गर्नु पर्यो हैन। अब फाइनल माइनस इनिसियल गर्दाखेरि हाम्रो मैले के देखाएको थिएँ, d/dt इन्टु mv गर्दाखेरि हाम्रो भनेपछि m dv/dt प्लस v dm/dt। मैले dv/dt 0 गरेँ किनकि भेलोसिटी कन्स्टेन्ट छ, त्यही भएर v dm/dt आयो है। अब भेलोसिटी भनेको हेर्नु पर्यो, यसमा भेलोसिटी कहाँदेखि कहाँसम्म गएको छ भन्ने कुरा, नेट भेलोसिटी। अब नेट भेलोसिटी यो हो हैन। अब नेट भेलोसिटी हेर्नुस् त, v cos θ माइनस v cos θ, यसको लागि फाइनल माइनस इनिसियल म गर्छु है। अब फाइनल माइनस इनिसियल गर्दाखेरि v cos θ माइनसमा छ हैन, माइनस माइनस दुईटालाई यदि मैले डिरेक्सन यतातिरबाट बनाएको भए प्लस आउँथ्यो, त्यही भएर v cos θ र v cos θ मैले 2v cos θ लेख्छु। यहाँनिर क्यान्सल गर्ने होइन है, धेरैले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ दुईटाको भेलोसिटी अपोजिट डिरेक्सनमा छ, त्यही भएर क्यान्सल आउट भयो। त्यसमा नेट हेर्ने हो हामीले, नेट भनेको v नेट भनेको v2 माइनस v1 गर्दाखेरि हाम्रो कति हुन्छ, v cos θ माइनस v cos θ माइनस v cos θ भनेको माइनस 2v cos θ भयो हैन, माइनस 2v cos θ हो। यदि मैले यहाँनिर बनाएको भने माइनस 2v cos θ, मैले डिरेक्सन यहाँबाट बनाएको भए मैले माइनस
माइनस नभएर प्लस आउँथ्यो, त्यही भएर त्यो माइनसलाई एकचोटि नेग्लेक्ट गरौँ। यहाँनिर 2v cos थीटा हुन्छ यसको भेलोसिटी। अब dm/dt भनेको के आयो, अब मास भनेको हाम्रो के हुन्छ, डेन्सिटी इन्टु भोल्युम हुन्छ भनेपछि डेन्सिटी इन्टु एडीएक्स गर्न सक्छु। यो डेन्सिटी भयो, यो चाहिँ भोल्युम, एरिया इन्टु डिस्टेन्स होइन, भनेपछि डेन्सिटी इन्टु AdX/dt। अब dx/dt लाई मैले फेरि भेलोसिटी लेख्न पाएँ है, 2v cos थीटा इन्टु रो ए एन्ड भेलोसिटी। भनेपछि हाम्रो फर्मुला के बन्यो, 2 रो ए v² cos थीटा। यो चाहिँ हाम्रो फर्मुला चाहिँ अब याद गरेर जाऊँ। यदि एङ्गल चाहिँ कोसँग छ, नर्मलसँग बनाएको छ भने 2 टाइम्स रो ए v² cos थीटा हुन्छ। अब यो एरिया के भन्छ, डेन्सिटी चाहिँ वाटरको दियो किनभने वाटर छ हाम्रो लिक्विड, 2 इन्टु डेन्सिटी भनेको यति भयो। अब एरिया भनेको क्रस सेक्सन एरिया 2 मिटर स्क्वायर दिया होला होइन। अब 2 इन्टु 10⁻⁻⁴ भयो। भेलोसिटी चाहिँ हाम्रो 10 मिटर पर सेकेन्ड एन्ड cos थीटा भनेको cos 60 होइन, cos 60 भनेको 1/2, यो 2 क्यान्सल आउट गरौँ। यहाँबाट गर्दाखेरि हाम्रो यो पावर 4 क्यान्सल आउट हुन्छ, त्यही भएर 2 न्युटन हाम्रो एन्सर हो। एउटा जिरो छुटेछ कहीँ, यहाँनिर एउटा जिरो छुटेछ जस्तो छ। यो चाहिँ भेलोसिटीको स्क्वायर थियो है, भेलोसिटीको स्क्वायर भनेको यहाँ पावर चाहिँ 2 हुन्थ्यो होइन, 100, त्यही भएर यसमा 2 होइन कि 20 न्युटन हुन्थ्यो है, त्यो चाहिँ एकचोटि हेर्नु होला। ओके, भनेपछि हाम्रो अप्सन चाहिँ कुन छ, डी नम्बर। आई होप यो क्लियर चाहिँ कन्सेप्ट चाहिँ क्लियर भएको होला, सबैजनाको कन्सेप्ट चाहिँ क्लियर भएको होला। यसरी चाहिँ बुझेर गयो भने चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुन्छ र याद पनि हुन्छ है। ओके, अब नेक्स्ट क्वेसनमा जाऊँ त। यही क्वेसन हल्का डिफ्रेन्ट तरिकाले सोधेको छ। अ बल अफ मास 0.5 kg मुभिङ विथ द भेलोसिटी 2 मिटर पर सेकेन्ड स्ट्राइक अ वाल नर्मली है, नर्मली एन्ड बाउन्स ब्याक एट द सेम स्पिड इफ द टाइम अफ कन्ट्याक्ट बिट्विन द बल एन्ड वाल इज 1 मिली-सेकेन्ड, देन द एभरेज भेलोसिटी एभरेज फोर्स एक्जर्टेड बाई वाल अन द एक्जर्टेड बाई वाल। ओके, अब के भन्यो भन्दाखेरि यो क्वेसन हेरौँ त। एउटा वाल छ है, एउटा यस्तो वाल छ होइन। अब यो वालमा के गर्यो, एउटा बलले होइन यसरी गर्यो, नर्मली स्ट्राइक गर्यो होइन, भेलोसिटी भीले, र यही भेलोसिटी चाहिँ रिबाउन्ड भयो, रिबाउन्ड विथ द सेम भेलोसिटी भी। अब नर्मली स्ट्राइक गर्यो, रिबाउन्ड विथ द सेम भेलोसिटी भनेको हामीले फोर्स निकाल्नु छ। अब के गर्छु मैले, नेट चेन्ज इन भेलोसिटी हेर्छु, मास इन्टु होइन dp/dt हेर्छु होइन, फोर्स भनेको चेन्ज इन मोमेन्टम बाई चेन्ज इन टाइम, भनेपछि मास इन्टु भेलोसिटी चेन्ज v2 - v1/Δt। अब यसबाट हेर्दाखेरि हाम्रो भेलोसिटी त एउटै छ होइन, तर डिरेक्सन फरक छ है। डिरेक्सन भनेको इनिसियली वाइ डिरेक्सनमा मैले फिगर यस्तो बनाएको भएर मेरो चाहिँ नेगेटिभ आइरहेको छ है, त्यो चाहिँ बुझ्नु होला सबैले। मास भयो, v2 भनेको इनिसियली v1 चाहिँ x डिरेक्सनतिर होइन, अनि फाइनली v2 भनेको -x डिरेक्सनतिर, भनेपछि v2 भनेको -v छ भने v2 हेर्नुहोस् त, v2 भनेको यतातिर यो v2 छ जुन चाहिँ -v छ, र v1 भनेको कति छ, v छ, v1 भनेको v छ, त्यही भएर v2 लाई मैले -v लेख्छु, अनि v1 लाई चाहिँ मैले यो माइनस चाहिँ यो माइनसको फर्मुलाको भयो v डिभाइड बाई डेल्टी भनेको डेल्टी नै भयो। भनेपछि हाम्रो के आयो, 2v/2mv/डेल्टी विथ नेगेटिभ साइन। नेगेटिभ साइन भनेको त्यसको म्याग्निट्युडलाई देखाइरहेको छ, हामीले फिगर यस्तो बनाएकोले यसको डिरेक्सन चाहिँ यतातिर आएको हो, त्यति मात्र हो। ओके, अब गर्दाखेरि हाम्रो 2 टाइम्स 2 इन्टु मास भनेको कति दियो, 0.5 इन्टु भेलोसिटी चाहिँ हाम्रो कति, 2 मिटर पर सेकेन्ड डिभाइड बाई टाइम भनेको कति, 1 मिली-सेकेन्ड होइन, 1 मिली-सेकेन्ड भयो। अब 2 क्यान्सल आउट भयो, 2 इन्टु 10⁻³ हाम्रो चाहिँ के भयो, अप्सन सी करेक्ट अप्सन भयो। त्यही हो, कन्सेप्ट चाहिँ यस्तो छ। अब कन्सेप्ट सबैले बुझिसक्यो होला, यतिसम्म गर्दाखेरि त क्लियरली बुझिसक्नु भएको होला। ओके, एउटा लास्ट क्वेसन छ हाम्रो। ओके, यो क्वेसनमा के छ, अ स्कुटर अफ मास 120 kg इज मुभिङ विथ द युनिफर्म भेलोसिटी अफ यति किलोमिटर पर आवर, द फोर्स रिक्वायर्ड टु स्टप द स्कुटर इन 10 सेकेन्ड। अब फोर्स रिक्वायर्ड टु स्टप भनेछ भने चाहिँ के हुन्छ, रिटार्डिङ फोर्स दिएको होला है, सोधिरहेको होला होइन। रिटार्डिङ फोर्स छ भने मास इन्टु रिटार्डिङ एक्सेलेरेसन होला, ए रिटार्डिङ। अब त्यो भनेको मास इन्टु रिटार्डिङ एक्सेलेरेसन भनेको के आयो, v - u/t हो, फर्मुलाबाट भन्यो है। यो 120 kg भयो। अब यो चाहिँ भेलोसिटी चाहिँ यसलाई मिटर पर सेकेन्डमा लगाउँदा कति हुन्छ, 18 मिटर पर सेकेन्डमा लग्दाखेरि 5/18 गर्दाखेरि हाम्रो एन्सर हुन्छ है, त्यो चाहिँ याद गर्नु होला। 5/18 होइन, यसलाई किलोमिटरलाई मैले के गर्छु,
1000/आवरलाई 3600 होइन। गर्दाखेरि हाम्रो क्यान्सल आउट गर्नुहोस् त। यो 10/36 आयो, त्यही भएर 2 काट्दाखेरि 5/18 आउँछ। ओके, यो काट्दाखेरि 6 ले जान्छ होइन। 6 × 5 = 30 आयो होइन। 120 इन्टु ओके। अब भेलोसिटी भनेको लास्टमा चाहिँ रेस्टमा जाने हो होइन। 0 माइनस अब यो चाहिँ के हुन्छ, यु भनेको 30 मिटर/सेकेन्ड आयो होइन। डिभाइड बाई टाइम भनेको हाम्रो 10 सेकेन्ड दिएको छ। अब रिटार्डिङ, किनकि यो रिटार्डिङ एक्सेलेरेसन दिएको छौँ हामीले, त्यही भएर यो चाहिँ अलरेडी नेगेटिभै हुन्छ होइन। रिटार्डिङ एक्सेलेरेसन नेगेटिभ हुन्छ, त्यही भएर नेगेटिभ नेगेटिभ पोजिटिभ भयो है, त्यो चाहिँ बुझ्नु होला। ओके, अब काट्दाखेरि कति हुन्छ, यो क्यान्सल आउट भयो। 12 × 30 गरेपछि हाम्रो कति हुन्छ, 12 × 3 = 36, 360 न्युटन हाम्रो अप्सन ए करेक्ट रहेको छ।